स्वास्थ्य शिक्षा र सेवाको सुधारका लागि 12 औं पटक अनसनरत डाक्टर गोविन्द केसीको पछिल्लो अनसनले 17 औं दिन पूरा गरेको छ। तर अहिलेसम्म डाक्टर केसीका 10 बुँदे माग सुनवाई हुने कुनै संकेत देखिएको छैन। मागबारे बढ्दो सरकारी व्यवस्थाले जोखिमपूर्ण बन्दै गएको डाक्टर केसीको स्वास्थ्य अझ चुनौतीपूर्ण बन्दैछ। इलेक्ट्रोलाइट डिसब्यालेन्सका कारण कुनै पनि बेला मुटुको चाल नै रोकिन सक्ने चुनौतीपूर्ण अवस्थामा डाक्टर केसीको स्वास्थ्य छ। अनसनमा मान्छेलाई हुने के हो भन्दाखेरि मुख्य रूपमा चाहिँ खाँदै नखाँदै गइसकेपछि लामो समयसम्म चाहिँ इलेक्ट्रोलाइट भन्छौँ जुन हामी सोडियम पोटासियम त्यसको चाहिँ मात्रा चाहिँ घटबड हुने हुन्छ रगतमा। यस कारणले चाहिँ सिधै मुटुमा असर पर्ने हुन्छ। जुन हामीले विगतमा 12-13 दिनमा चाहिँ सरलाई एक्टोपिक्स अथवा अरिदमिया भन्छौँ जुन आइसकेको थियो, मुटुको चाल चाहिँ गडबड भएर उहाँको स्वास्थ्य स्थिति चाहिँ त्यतिखेरै एकचोटि सङ्कटमा परिसकेको थियो। आज 17 औं दिनसम्म आइपुग्दा तिनै इलेक्ट्रोलाइटहरू चाहिँ एकदमै घटबड छन्, एकदमै सन्तुलित मात्रामा बसेका छैनन्। त्यसकारण जति नै खेर पनि चाहिँ मुटुको चालमा गडबड भएर सरको स्वास्थ्य चाहिँ गम्भीर अवस्थामा पुग्न सक्ने एकदम क्रिटिकल अवस्थामा पुगिसकेको छ। यसैले पनि चाहिँ आइसियुका डिफिब्रिलेटरदेखि लिएर सम्पूर्ण सामानहरू चाहिँ स्ट्यान्ड बाई छेउमै राखेका छौँ। हामीले स्वास्थ्य स्थिति चाहिँ जतिखेर पनि गम्भीर अवस्थामा पुग्न सक्ने अवस्था छ। केही दिन अघि घाँटीको संक्रमण फनेन्जाइटिस देखिएका केसीको संक्रमण फोक्सोसम्म पुगेको आशंका उपचारमा संलग्न चिकित्सकहरूले गरेका छन्। फोक्सोमा अक्सिजनको मात्रा कम हुन थालेपछि र शरीरमा सेता रक्तकोषको संख्या घटेपछि संक्रमण बढ्न सक्ने भन्दै आइसियु तयारी अवस्थामा राखिएको छ। यसले पनि अनसनरत डाक्टर केसीको स्वास्थ्य कमजोर र जोखिमपूर्ण रहेको पुष्टि गर्छ। अघिल्लो पटक भन्दा लामो समयसम्म अनसन जारी राखेका कारण डाक्टर केसीको रोग प्रतिरोधात्मक क्षमता अत्यन्तै कमजोर भएको छ भने छातीको दुखाइ, अत्यधिक रिङ्गटा, रक्तचाप कम हुने, बोल्दा अक्सिजनको मात्रा कम हुने जस्ता समस्या बढ्न थालेको एमबिबिएस अध्ययनरत चिकित्सकहरू बताउँछन्। एकजनाको जीवनमा नभइकन यो सम्पूर्ण 3 करोड नेपालीको जीवनमा भविष्यमा खेलवाड गरिरहेको छ सरकारले, किनभने यो सबैको साझा मुद्दा हो। एकजना व्यक्ति चाहिँ जो प्राणकै आहुति दिन लागिसक्नु भएको छ, अन्तिम अवस्थामै लगभग पुगिसक्नु भएको छ, त्यस्तो हुँदा पनि नसुन्नु भनेको चाहिँ सरकारको एकदमै ठुलो गैर जिम्मेवारपन हो। यो डाक्टर केसीलाई केही भइहाल्यो भने चाहिँ सरकार प्रधानमन्त्रीले नै यसको जिम्मेवार लिनुपर्छ भन्ने। हामी यहाँ नजिक बस्नेलाई चाहिँ एकदमै आत्मग्लानीको महसुस हुन्छ, कस्तो देशमा जन्मिएछ, कस्तो सरकार रहेछ भनेर एक किसिमको हिंताबोधको महसुस हुन्छ। उपकुलपति र डिनको बर्खास्तीलाई मुख्य मागका रूपमा अघि सारेका केसी र सरकारी वार्ता टोलीबीच यही विषयमा कुरा मिल्न नसक्दा केसीको स्वास्थ्य थप जोखिमपूर्ण बन्दैछ। यता लामो समयसम्म सरकारले माग पूरा नगरेको भन्दै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज टिचिङ अस्पतालका आवासीय चिकित्सकहरूले बुधबारबाट आकस्मिक भएका सबै सेवा बहिष्कार गर्ने निर्णय गर्दै थप दबाब दिएका छन्। तर यति ठूलो समर्थन र दबाब जारी रहँदा पनि केसीको माग सुनवाई गरेर जोखिम कम गर्नेतर्फ सरकार जिम्मेवार बन्न सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।